र चोर भन्न पाइन्छ र पाइँदैन भन्ने दुईतिरका तर्कहरू आए अनि सरकार चाहिँ यसकारण चोरै हो है सरकारलाई ढुक्क छ थाहा छ हामी चोरै हौ चोरलाई चोर भन्दा के फरक पर्छ भन्नेमा ढुक्क भइसक्यो उनीहरू तपाईँ बालन समर्थक मैले बालन समर्थक भन्न यो विकृतिको विरोधी हो म सरकारले देशको जनतालाई श्याम सापकोटा बनाउने छोरालाई तस्कर बनाउने त्यो चोर नभए को चोर कि विदेश पठाउने कि यहाँ उग्र नेगेटिभ मानसिकतामा विकास गराउने जनताका छोरालाई गलत मानसिकताले को विकास गराउने होइन विद्रोही बनाउने जनतालाई आफ्ना छोरालाई तस्करी बनाउने होइन रमिताले फिल्म हेर्न गइन् उनी फिल्म हेरेर साह्रै खुसी भइन् भन्दाखेरि उनी भन्ने शब्द को भन्दा रमितै जनाउँछ नि उनी भने सर्वनाम हो त्यस्तै सर्वनाम भनेको सरकार जसले जनतालाई तिरेको करलाई चोरेर खान्छ त्यो गरेर कमाएको पैसा लिएर आएर तपाईँको खातामा पैसा आउने बित्तिकै पहिला सरकारले नजर लाउँछ पहिला ट्याक्स कटाउँछ कि होइन त्यो ट्याक्स तिरे बापत तपाईँले के पाउनु भयो मलाई प्रश्न यो यो समयले सरकारलाई चोर बनायो सरकार आफै चोर भयो र चोरको प्रसङ्ग बजारमा राम्रैसँग बढ्यो र चोर भन्न पाइन्छ र पाइँदैन भन्ने दुईतिरका तर्कहरू आए अनि सरकार चाहिँ यसकारण चोरै हो है तपाईँहरूले तर्क वितर्क जेसुकै गर्नुहोस् सरकार चोर यसकारण र अहिले सरकार भन्नु र चोर भन्नु यी पर्यायवाची शब्द हुन् एउटा चोर भने पनि सरकार हो सरकार भने पनि चोर हो मैले होइन एउटा कारण चाहिँ यही हुनसक्छ कि बालन शाहले केही दिन अगाडि सरकार चोर भनेर लेखेको बजार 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 लिएको त होइन ल भन्नुहोस् न त्यसलाई केही भएन केही पछि त्यसले डिट पनि गरे चोर उनले मात्रै होइन बालनले मात्र भने होइन तपाईँले अहिले प्रसङ्गमा बालनको आयो अनि चोर आयो भने पछाडि नेता आयो क्यारे भन्ठान्छन् भनेर लिँदैनले जमानैमा भनिसकेका थिए होइन तपाईँले चाहिँ सरकारलाई चोर भनेर लेख्नु भएको छ पक्राउ पनि डर छैन तपाईँलाई कसले जसले चोर हो चोरले चोर भन्दाखेरि एउटा सानो उदाहरण सुन्नुहोस् है एउटा गाउँमा हटाउनु पऱ्यो त्यो सुन्नु न मैले पनि अलिबेर फुकालिहाल्छु नि सुत्ने बेला म पनि सुत्ने बेला फुकाल्छु होइन त्यो केही छैन गाउँमा एउटा थियो क्या सरकार कस्तो भइसकेको छ भने गाउँमा एउटा बुढाबुढी दुईजना बस्दा रहेछन् र गाउँलाई खुब हेप्दा रहेछन् पुरानो उखान हो यो होइन कसैले न अन्यथा नलिनुहोला कथा भन्नका निम्ति उपयुक्तसँग भएको हुनाले तपाईँलाई त बोक्सी र बोक्सा भन्छन् नि आमा के हो काकालाई बोक्सो तपाईँलाई बोक्सी भन्छन् भनेपछि हुँदै बाबु हुँदै जस्तो देख्छन् त्यस्तै भन्छन् भन्दिनँ रे क्या बुढी आमाले यो सरकारले जस्तो देख्छन् त्यस्तै भन्छन् भनेर चुप्लाइसक्यो सरकार मलाई पक्रिएर केही पनि गर्दैन जनताले जस्तो देख्यो त्यस्तै लेखौँ त के फरक पर्छ सरकारलाई ढुक्क छ थाहा छ हामी चोरै हौ चोरलाई चोर भन्दा के फरक पर्छ भन्नेमा ढुक्क भइसक्यो उनीहरू तपाईँ बालन समर्थक मैले बालन समर्थक भन्न यो विकृतिको विरोधी हो म होइन बालनले गरेका उच्चतम कामहरूको सपोर्टरै हो म सपोर्टै गर्छु डिल गर्नुपर्ने अवस्थामा आइपुग्यो भने के अर्थ उसले लेखे अर्थ तपाईँले थाहा पाउनु भयो होइन थाहा पाउन निम्ति लेख्या हो मैले बोले भने दुई दिन राखे पछाडि पुग्छ महरालाई छ नि रोशनीले जम्मै मुद्दा फिर्ता ल्याए हो तर चरित्र फिर्ता ल्याए छैन सरकारको चरित्र फिर्ता बालनले ल्याएको छैन ऊ यो भोलि मैले यो ब्यानर खोल्नु पर्ला तर सरकारले यो आफ्नो यो दाग हटाउन सक्ने क्षमता भएको सरकारमा कोही पनि छैन मैले तपाईँ आफैमा शङ्का छ कि यो पोस्टर राखेको यो कुन दिन हटाउँछन् भनेर कसले जुन दिन यिनीहरूलाई मलाई लाज उनीहरूलाई हाम्रो नाम यसले कसरी थाहा पायो भन्ने थाहा हुन्छ त्यो दिन आएर सरकारले खोज्छ यसले सही कुरा बोलो भन्ने जुन दिन लाग्छ उसलाई त्यो दिन आएर सरकारले खोज्छ यो नत्र त्यहाँभन्दा अगाडि खोज्छ ल कसरी खोज्छ हेरौँ उसले आफूलाई जनताको अगाडि स्वीकार्नुपर्छ यो खोल्नलाई म चोर हुँ त्यसकारण मलाई चोर भन्यो चोरलाई चोर भन्न पाइँदैन जस्तो तपाईँलाई थाहा छ नि कालो काली केटीलाई गएर ए काली भन्नु त यस्तो रिसाउँछ होइन गोरीलाई काली भन्नुहोस् त ऊ रिसाउन नि त कारण त हो क्या आउँछ यो तपाईँले पोस्टर अर्को थियो होइन अब यो नयाँ ल्याउनु भयो 81 बालनको त एउटा रिजन थियो रिजन भने उनले एउटा रिजन लेखेको छ नि त्यसरी सरकारलाई चोर भन्नुको पछाडि तपाईँको चाहिँ के हो रिजन रिजन हेर्नु सरकारले देशको जनतालाई श्याम सापकोटा बनाउने छोरालाई तस्कर बनाउने त्यो चोर नभए को चोर सरकारमा बसेर राज्य सत्ताले जनताले तिरेको करबाट घर बनाइदिएछ
गाडी दिया छ, ड्राइभर दिया छ, सेक्युरिटी दिया छ, तलब दिया छ, अतिथि सत्कारको पैसा दिया छ, औषधि उपचारको खर्च बिहोर दिया छ, थप तलब पनि दिएर पुग्ने गरिदिया छ, मान सम्मान सबै दिया छ, र पनि सुन चोरेर खान पर्ने श्याम सापकोटाको चोर नभएको श्याम सापकोटाको घटनापछि चाहिँ तपाईँ यो लाउनु भयो तपाईँले? यो मैले आजभन्दा 5 दिन अगाडि अर्डर गरेका थिएँ, श्याम सापकोटाले 2 दिन अगाडि मात्रै हो खुकुरी हाल्ने। यो घटनालाई कसरी हेर्नुभयो? घटनाभन्दा अगाडि नै चोर भनेर मैले लेखिसकेको थिएँ। तपाईँले रिपोर्टर्स क्लबमा खुकुरी हाने सहमहामन्त्रीमाथि काङ्ग्रेसको कसरी हेर्नुभयो त्यो घटनाले? श्याम सापकोटाले मैले कसरी हेर्ने? सरकारले जन्माएको निकालेको उपलब्धि हो, सरकारको उपज हो श्याम सापकोटा। जे गरे सही गरे, कसले होइन, खुकुरी हतियार प्रयोग गर्नु सही होइन, तर सही गरिसके उनले हानिसके पछाडि आएको प्रतिक्रियाहरू र डराएका चोरहरू देख्दाखेरि चाहिँ बडा मजा आएको छ, बडा मजा आएको छ। जुन तस्कर थियो त्यो थरथर भएको त देखियो त, सदन हल्लियो त, सदना यिनीहरू मुर्रा भुइँची लिएर हल्लिन्थे, सुन बोकेर कुद्थे। आशंका के हुने भयो भने चाहिँ यहाँ तपाईँ पनि यसरी पहिरन लगाएर माइतीघरमा आउनुभयो, उहाँ पनि केही समय अगाडि माइतीघरमै हुनुहुन्थ्यो हो। मलाई पितृणा आयो भने त्यो दिन च्याक पार्न सक्छ, त्यही मजा लिनलाई तपाईँ पनि भोलि उठाउनु त होइन नि हतियार। कसले यो विकृति देखिरह्यो भने र अति भयो भने कसले के चाहिँ गर्दैन? परशुरामले बन्चरो बोकेर खोजी खोजी राजा मार्दै हिँडेका थिए, किर्णले सुदर्शन चक्रले भोलि काट्या थिए। तपाईँ पनि हतियार उठाउन दिन हुनसक्छ? मेरो यो मुख्य हतियार होइन, यो हतियार होइन, विकृतिका विरुद्ध बोलेको हतियार होइन। अहिले मेरो हतियारले प्रयोग गर्दाखेरि पनि लागेन र खुलेआम डकैत बढ्दै जान्छ, यी जनतालाई कि विदेश पठाउने कि यहाँ उग्र नेगेटिभ मानसिकतामा विकास गराउने, जनताका छोरालाई गलत मानसिकताले को विकास गराउने होइन, विद्रोही बनाउने जनतालाई, आफ्ना छोरालाई तस्करी बनाउने, यिनले आफ्नै छोरालाई सत्य बनाउन सक्दैनन् भने देशलाई सत्य कसरी बनाउँछन्? अनि यस्ताका विरुद्ध त्यस्ता गर्ने मान्छेहरूले चलाएको सरकार चोर नभए के अर्को नाम शुद्ध नाम भन्नुहोस् त ट्याक्क मिल्ने? यो हाम्रो श्याम सापकोटाजीले चाहिँ खुकुरी प्रहार गरिसकेपछि उहाँले राजसत्ताको नारा लाउनु भएको छ, हिन्दू राष्ट्रले भनेर त्यसो नारा लाउनु भएको छ कि के उहाँ के व्यवस्थामा कमजोरी हो? यो व्यवस्थाका यिनीहरूका उपज यिनीहरूकै व्यवस्था रह्यो भने श्याम सापकोटा भावी प्रधानमन्त्रीको लाइनमा आइपुग्यो। के चाहिँ व्यवस्था हुनुपर्ने? यिनीहरूको व्यवस्थाले श्याम सापकोटा प्रधानमन्त्री बनाउँछ, किनभने ज्यान मारा प्रचण्ड मान्छे मार्न लगाएर प्रधानमन्त्री खा छन्, मन्त्री खा छन्, आफैले पनि राजावादी हो यहाँ कोवादी के वादी छ होइन, पहिला विकृतिका विरुद्धवादी हो म, अनि त्यसपछि गएर अर्को केपी ओलीले 14 वर्ष जेल खाएको छन् भने 6 महिना जेल खाएपछि उसले पलाउँदैन? निकास दिनु के अब त्यसको विकल्प के हो? विकल्प भनेको राज्य सञ्चालन गर्ने मान्छेले उसलाई खाना लाउन पुग्ने सबै राज्यले दिया छ, जनताहरूबाट विधिवत रूपमा उसलाई वैधानिक कमाइ हुने गरी राज्यले हालिदिया छ, त्यो कमाइमा चित्त बुझाएर जनताले सडकमा हिँड्दाखेरि नमस्कार गर्न सक्ने भनेर त्यो कुरा यो व्यवस्थाले दिन सक्छ कि नै कुन यिनले सुध्रेर काम गरेदेखि व्यवस्था भन्ने कुरो, व्यवस्था भन्नेहरूको हरेक व्यवस्था, तपाईँको थर फरक होला, मेरो थर फरक होला, अर्काको फरक होला, तर माया ममता बालबच्चा हुर्काउनु पाल्नु गर्नु त सबैले आफआफले गरेका छन् त, संस्कार त आफआफ्नो दिएका छन् त जम्मैले। भने पछाडि सुसंस्कारमा यिनीहरू जान सक्ने हो भने विकल्प भनेको सुसंस्कारमा जानु पर्यो, करप्टरहरूलाई छान्नु पर्यो, भ्रष्टाचार गरेको रकम राज्यको चाहिँ हालेर राज्य समृद्धि बनाउनु पर्यो, देश धनी बनाएर महिना 5,000 डलर खाए हुन्छ नि। नयाँ पार्टीहरूले भनेर जस्तै यो व्यवस्था नभई अवस्था बदल्नु पर्ने हो भन्नुभएको छ, त्यो तपाईँले भन्नुभयो यस्ता अवस्था व्यवस्था केही पनि होइन, जनताले तिरेको सुव्यवस्था त्यसलाई सही ठाउँमा सदुपयोग, यति एउटा काम जनताले तिरिसकेको छ कर, उसले तिरेको कर तिरेको भनेको जनताले राज्यलाई कर हरेक शीर्षकबाट कर लागेको छ, कर भनेको राज्य व्यवस्थापनका निम्ति जनताले तिरेको हो, त्यसबाट जनताले पाउन पर्ने व्यक्तिले आफैले खेतबारीमा उब्जाउन नसक्ने स्वास्थ्य त्यो फ्रीमा पाउनुपर्ने, व्यक्तिले आफ्नै खेतबारीमा मात्रै हलो जोत्न र बिरुवा गोड्न मात्रै ज्ञान आउँछ होइन, उसले अनेक थरी शिक्षा लिनपर्ने भएको हुनाले त्यो दिनपर्ने शिक्षा राज्यले दिनपर्ने, बुढेसकालमा कसैले पालेन केही गरेन हेरेन भने होइन त्यो बेलामा बाचन्जेललाई खान पुग्ने व्यवस्था गर्नपर्ने राज्यले, अनि त्यस पछाडि गएर विकास निर्माणका बाटो एक्लै घरसम्म पुर्याउन सकिँदैन, त्यो बाटो राज्यले बनाओस्, बिजुली निकालेर घरसम्म एउटा बल्ब बाल्न सक्ने व्यक्ति एउटाले गर्न सक्ने छैन, त्यो
त्यो राज्यले गरोस्। एउटा नाम दिनु पर्यो भने तिन सबैलाई चाहिँ कसरी चाहिँ भने त मैले राज्य सञ्चालन गर्न र राज्यका विकास निर्माणहरू जनताका आवश्यकता पुरा गर्नका निम्ति जनताले तिरेका करको सही ठाउँमा सही सदुपयोग हुनु पर्यो। अर्थात् जस्तो मैले भनेको छु नि, यो 4 रुपियाँ दरले तेलमा लिन्छ नि खाल्टा खुल्टा पुर्ने पैसा भनेर, रोड मेन्टेनेन्स चार्ज भनेर, यो पैसाले तपाईँको यो एक महिनाको पैसाले सबै खाल्ला पुर्दियो भने मोटरसाइकलबाट एक्सिडेन्ट भएर वर्षको 800 मान्छे खाल्टोमा परेर एक्सिडेन्ट भएर एक्सिडेन्टको कारणले मर्छ वर्षको 800 देशमा 800 एक्सिडेन्ट रोडमा पर्छ भने यो खाल्ला पुर्दे त 800 अकालमा ज्यान जाँदैन थियो नि। त्यो किन नगरे? यो पैसा लिएर गएर भ्रष्टाचार गर्ने त्यो भएको हुनाले सरकार चोर भने मैले। यो उसको सर्वनाम हो सरकारको, नामको सट्टामा प्रयोग हुने अर्को नामलाई सर्वनाम भनिन्छ भन्छन् होइन होइन। रमिताले फिल्म हेर्न गइन्, उनी फिल्म हेरेर साह्रै खुसी भइन् भन्दाखेरि उनी भन्ने शब्द को भन्दा रमितै जनाउँछ नि, उनी भने सर्वनाम हो। त्यस्तै सर्वनाम भनेको सरकार, जसले जनतालाई तिरेको करलाई चोरेर खान्छ त्यसलाई सरकार भनिन्छ। त्यसकारण सरकारलाई चोर भनेर प्रयोग गरेको शब्द, जुन शब्द प्रयोग गरिन्छ त्यो चोर भन्नु नै सरकार हो। जसरी अङ्ग्रेजी शब्दको सरकारलाई मात्र दोष दिन्छौँ क्या, कल हामी के गरिरहेछौँ, कतै खुकुरी हान्दै बसिरहेछौँ, कतै माइतीका आएर एउटा ब्यानर टाँस्यो होइन, यसरी नै बिताइरहेछौँ समय। सरकारलाई दोष दिने तपाईँ आफूलाई एकचोटि सरकको भित्र आँखा चिम्लेर आफूलाई सम्झाउनुहोस्। तपाईँले चिन्नु भएको छ यो क्यामेरा तपाईँलाई सरकारले किनिदिया? सरकारले किनिदिया? अहिले मलाई प्रश्न तपाईँले मेरो लागि मेरो प्रचार गर्नलाई खोज सोध्या? यसबाट केही एउटा मिडिया जगतबाट म गएँ, मेरो एउटा व्यावसायिक रूपबाट म पत्रकारिता गर्छु, यसबाट मेरो व्यवसाय पनि चल्दै गर्छ, यो आय आर्जनको अलिकति स्रोत पनि हुन्छ भनेर तपाईँले लाखौँ रुपियाँ पैसा खर्च गरेर यो किनेर यो सब अहिले पानी झरीमा यहाँ आएर बोल्ने वक्ताहरू खोजेर त्यो लिएर गएर यसलाई अझ तपाईँले छाँटकाट गर्नुहुन्छ, एडिटिङ गर्नुहुन्छ, कसरी यो पस्किँदाखेरि जनताले चित्त बुझाउँछ त्यो बनाउनुहुन्छ, त्यो तपाईँको दिमागको कुरो। त्यो गरेर कमाएको पैसा लिएर आएर तपाईँको खातामा पैसा आउने बित्तिकै पहिला सरकारले नजर लाउँछ, पहिला ट्याक्स कटाउँछ कि होइन? त्यो ट्याक्स तिरे बापत तपाईँले के पाउनुभयो? मलाई प्रश्न यो, तपाईँले पाउनुभयो कि? तपाईँलाई यो एडिटिङ गर्न सिकायो सरकारले, यो क्यामेरा किन्नलाई लोन दियो, सस्तोमा ऋण दियो, सस्तोमा ऋण पनि दिएन, अनुदान दियो, केही पनि दिएन। हरेक दुःख तपाईँ गर्ने, तपाईँले सबै बनाएर लिएर जाने, त्यो लिएर आएर तपाईँले बल्ल कमाएको पैसाको त्यो कम्पनीले कति खाइदिएला, गुगलले कति खाइदिएला, फेसबुकले उसको आफ्नो कमाइ खाएर त्यसबाट तपाईँलाई मोटिभेसनको लागि अलिकति पैसा तपाईँको खातामा पस्किने होइन, त्यो पैसा यसरी माइती घरमा आएर अनि ब्यानर टाँसेर मलाई सरकारले चाहिँ मेरो समस्या हल गरिदिन्छ त कस्तो? यी कुराहरू व्यवस्थित हुन् त, घन्टाको $5 हुन्छ, तपाईँले भिडियो लिनलाई मेरो घरमै आउनुहुन्छ, म मेरो काममा हुन्छु, मलाई फुर्सद भएको दिन मैले इन्टरभ्यू दिन्छु, अनि म यतिखेर राज्यमा अवसर सिर्जना भइदिएको भए, काम गर्ने ठाउँ भइदिएको भए, 1 घन्टा 2 घन्टा 3 घन्टा काम गर्दाखेरि 1500-2000 आउँथ्यो भने त्यो 2000 कमाउन लाग्थेँ म, अनि यहाँ माइतीघर मण्डल आउने फुर्सद हुँदैन थियो मलाई। बल्ल बल्ल वर्षमा एकचोटि फुर्सद पाए पछाडि म यो आन्दोलन होइन, म स्वर्गद्वारी हेर्न जान्थेँ, म पाथिभरा घुम्न जान्थेँ, त्यो पैसाले अझ धेरै पैसा भए हङकङ बैङ्ककमा कस्तो विकास गरेछन् भनेर त्यो पनि निरीक्षण गरेर आउँथेँ खुदको पैसाले। म त्यता लाग्थेँ, यो सडक आउँदिन थिएँ, मलाई हङकङ बैङ्कक र त्यहाँ जान म सबै छैन, सरकारले लुटेर खाएको। यो पोस्टर हामीले कति दिनसम्म देख्न पाउँछौँ त? यो सधैँ देख्न पाइन्छ, यो सरकारले चोर सरकार लेख्नु भएको छ, उनले यो मलाई भनेकै हो, धेरै जनताले थाहा पाए, अब मेरो बेजतै भयो भन्ने थाहा पाएका दिन माग्ला, माग्यो भने म दिन्छु, 250 हो, 250 हिजो र आज लाइहालेँ, दिनको कति पर्यो मेरो? 125 पर्यो। सरकारले माग्ने बित्तिकै किन दिने? उसको नाम लेखेका चिज मैले किन बोकेर हिँड्ने? उसैले दिने नि, उसको नाम उसैले जिम्मालाई दिने। अहिले किन लगाएको त? लिन आएको छैन नि त, अर्का नासो त मैले राखिदिनु पऱ्यो नि त, नलिन्जेल त दिनु मैले राख्नु परेन, त्यो फालिदिनु मैले अर्का नासो, सरकारको नासो हो, जुन दिन लिन आउँछ दिन्छु, त्यो दिनजेलसम्म म आफै राख्छु।